इस अवसर में संविधान ने निर्दिष्ट गरेका विभिन्न तह का निर्वाचन समयमै संपन्न गर्न राजनीतिक दलहरूको कटिबद्धताको सराहना गर्दै स्वस्थ प्रतिस्पर्धाका निमित्त देखिएको अग्रसरताप्रति म खुशी व्यक्त गर्दछु। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा प्रकट उत्साह चाहिँ आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई पनि एउटा ऐतिहासिक राजनीतिक उत्सवको रूपमा नेपाली जनताले लिने मैले अपेक्षा लिएको छु। नेपालका राजनीतिक दलहरूको एकता र सहकार्यबाट नै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको तथ्य सर्वविदितै छ। राजनीतिक दलहरूको सुझबुझपूर्ण सहकार्यबाट नै अत्यन्त जटिल र लामो संक्रमणकाललाई अन्त्य गर्दै नेपालको संविधान जारी गर्न सफलता मिलेको हो। गणेश मान्जीको जन्म जयन्ती मनाइरहेको यस अवसरमा संविधानले निर्देश गरे बमोजिमका सबै तहका निर्वाचनहरू स्वतन्त्र निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न लाग्नु उहाँप्रति वास्तविक सम्मान गर्नु हो भन्ने मैले महसुस गरेको छु। नयाँ संविधान जारी भई यस संविधानले परिकल्पना गरे बमोजिम राज्य पुनर्संरचना अनुरूप हुन लागेका यी ऐतिहासिक निर्वाचनको विशिष्ट महत्त्व छ। यस अर्थमा आम मतदाताका निमित्त आसन्न निर्वाचन राष्ट्र निर्माणमा सहभागी हुने महत्त्वपूर्ण अवसर हो। यी सबै निर्वाचनहरूले राजनीतिक स्थायित्व र परिपक्वता कायम गरी हालसम्म प्राप्त उपलब्धिलाई सुदृढ गर्दै मुलुकलाई सामाजिक आर्थिक रूपान्तरणको दिशामा अघि बढ्न भूमिका निर्वाह गर्ने मैले विश्वास लिएको छु।